नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादले उग्र रूप लिएपछि स्थायी कमिटी बैठक नै स्थगित भएको छ। मङ्सिर 29 गतेबाट सुरु बैठकमा सदस्यहरूले बोल्ने क्रम सकिए पनि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएका छैनन्। साथै वरिष्ठ नेता माधव कुमार नेपालले विवादित एसिया प्यासिफिक सम्मेलनमा खेलेको भूमिकाका विषयमा उठेको प्रश्नको जवाफ दिन बाँकी छ। तर सम्मेलन र त्यसमा पार्टी तथा सरकारका प्रतिनिधिको सक्रिय सहभागिताबारे बैठकमा नेताहरूबीच चर्काचर्की भएर बैठक स्थगित गर्नु पर्यो। सम्मेलन र सहभागिताको विषयको बचाउमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल उत्रिए पनि नेताहरू भीम रावल, घनश्याम भूषाल, बेदुराम भूषाल, अग्नि सापकोटा लगायतका नेताले त्यसको विरोध गरेका छन्। आलोचना बढ्दै गएपछि नेताहरूबीच चर्काचर्की नै भयो र नेताहरूले गृह कार्यका लागि भन्दै बैठक स्थगित गरे। वैचारिक, राजनीतिक, साङ्गठनिक र राष्ट्रिय राजनीतिक परिस्थिति र विविध घटनाक्रमहरूका बारेमा पनि सबैले आफ्नो दृष्टिकोण र विचार प्रस्तुत गर्नुभएको छ। बैठकमा नेताहरूबीच अध्यक्ष ओली र वरिष्ठ नेता नेपालले आत्मालोचना गर्नुपर्ने माग गरेपछि विवादले उग्र रूप लिएको हो। साथै बैठकमा सरकार र मन्त्रीहरूको कार्यशैली सन्तोषजनक नभएको अनि नेतृत्व नै मुखदर्शक बनेको भन्दै नेताहरूले चर्को आलोचना गरेका थिए। सरकारको तर्फबाट अलिक ज्यादा सामूहिकताको अभाव देखिएको, पार्टीसँगको कन्सल्टेसन छलफलमा अभाव देखिएको, अलिकति सरकार आफ्नो बाटोमा हिँडेको छ, पार्टी आफ्नो बाटोमा हो कि जस्तो देखिएको छ, त्यसलाई मिलाउनुपर्छ, संयोजन गर्नुपर्छ। नेताहरूबीचको विवादपछि स्थगित बैठक अब बुधबार बस्नेछ, जसमा पार्टी एकता, अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन र सचिवालय सदस्य वामदेव गौतमको फरक मतको विषयमा समेत टुङ्गो लगाइने नेकपाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।